कुनै एक महान व्यक्तिले भन्नुभएको छ, दुःख भनेको रात हो भने सुख भनेको दिन हो, दुवै सधैँभरि रहिरहँदैनन्, रात पनि सकिन्छ र दिन पनि सकिन्छ, फेरि दिन र रातको नयाँ सुरुवात हुन्छ। त्यसै कारणले गर्दा जीवनमा हौसलालाई कहिले पनि मर्न नदिनुहोस्, तपाईँको सफलता निश्चित छ। नमस्कार, म हजुरहरूकै मोटिभेसनल स्पिकर आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडा आज पनि हजुरहरूको लागि मोटिभेसनल स्पिच लिएर उपस्थित भएको छु र हजुरहरू पनि यहाँ यो मोटिभेसनल स्पिच सुन्नको लागि टाढा टाढादेखि पाल्नु भएको छ, त्यसको लागि म पनि अत्यन्तै हर्षित छु। हजुरहरू यहाँ के को लागि आउनुभएको छ? विशेष त तपाईँहरू यहाँ जीवन जिउने कला सिक्न आउनुभएको छ। एउटा दोहा छ, कोही धन दुःखी कोही मन दुःखी, कोही धन बिन रहत उदास, थोरी थोरी सब दुःखी सुखी रामके दास। कुनै महान व्यक्तिले भनेका छन् संसारमा 90% मान्छे दुःखी छन् र 10% मान्छे सुखी भएको नाटक गरिरहेका छन्। कोही तन दुःखी छन्, कोही मन दुःखी छन्, कोही धन बिना अत्यन्तै उदास बसिरहेका छन्। थोरै थोरै सबैलाई दुःख छ, सुख कसलाई छ? केवल रामके दास, केवल भगवानको भक्तलाई मात्र संसारमा सुख छ। त्यसैले त सुखी मान्छेलाई दुनियाँले पागल भन्ने गर्छ, त्यसैले भगवान्का भक्तलाई सबैले पागल भन्ने गर्छ। आज म हजुरहरूलाई त्यस्तो कहानी सुनाउँदैछु मोटिभेसनल स्पिच मार्फत। हजुरहरू ज्योतिषमा कतिको विश्वास गर्नुहुन्छ, हजुरहरू आध्यात्मिकतामा कतिको विश्वास गर्नुहुन्छ, त्यो हजुरहरूको मनभित्रको कुरा हो। म त्यसलाई खोदल्न चाहन्न, म त्यसलाई निकाल्न चाहन्न, तर आज हजुरहरूलाई ज्योतिषभित्रको एउटा अनौठो घटना सुनाउन गइरहेको छु। जीवनमा भाग्यमानी बन्न के गर्नुपर्छ त्यो बताउन गइरहेको छु। यो जीवन हजुरहरूले अर्को जुनी भाग्यमानी बनाउनको लागि भगवान्ले दिएको जुनी हो, यो जुनीलाई खेर नफाल्नु होला। यो कथा सुनिसकेपछि, यो कहानी सुनिसकेपछि हजुरहरूलाई जीवन प्यारो लाग्छ, सत्कर्म प्यारो लाग्न थाल्नेछ। एउटा कुनै देशको राजा रहेछन्, अध्यात्मिकता ज्योतिषमा अत्यन्तै धेरै उनी विश्वास गर्दा रहेछन्। अनि एक दिन उनी सोचिरहेका थिए, सोच्दा सोच्दै ज्योतिषहरूको याद आएछ, ज्योतिषको कुराहरू सम्झिँदा सम्झिँदै उनले सोचेछन्, म जस्ता एउटै मेरै जन्म मितिमा मेरै समयमा जन्मिने यस दुनियाँमा कति मान्छे होलान्, कति व्यक्तिहरू होलान्, के तिनीहरू सबैको राजयोग थिएन होला र, के तिनीहरू सबै म जस्तो हुनुपर्ने थिएन होला र, म मेरो मितिमा जन्मिएका सबैजना राजा बन्नुपर्ने होइन र, म जस्तै भने म मात्रै राजा भएँ, अरू चाहिँ किन भएनन् त। उनलाई यो प्रश्नले बार बार सताइरह्यो, छटपटाइरह्यो, उनले आफूले त यो प्रश्नको जवाफ भेट्टाउने कुरो नै थिएन। एक दिन अचानक उनीहरूले सबै त्यहाँ भएका त्यो राज्यभरिका ज्योतिष इत्यादिहरूलाई बोलाएर अगाडि राख्नु भएछ। राखेर उहाँले प्रश्न गर्नु, तपाईँहरूलाई म आज एउटा प्रश्न गर्न गइरहेको छु, जहाँसम्म मलाई इच्छा, जहाँसम्म मेरो मनमा चाहिँ यो विश्वास छ कि तपाईँहरूले यो प्रश्नको जवाफ दिनुहुनेछ। म धेरै दिनदेखि यो प्रश्न लिएर हिँडिरहेको छु, तर जवाफ कहीँ नभेटाएर म मेरो मनमा बेचैनी जस्तो भइरहेको छ। विद्वानहरूले भने, एक से एक विद्वान थिए, ज्योतिष थिए, उनीहरूले भने, के प्रश्न भन्नुहोस्, सकेको हल हामी दिन्छौँ। राजाको अगाडि सबैले राम्रो भनिदिनु थियो, राजाको प्यारो भनिदिनु थियो, सबैले एउटा एउटा सपना साँचेर आएका थिए त्यहाँ। ती ज्योतिषीहरूलाई ती राजाले प्रश्न गरे, मेरै मितिमा मेरै समयमा मेरै तिथिमा जन्मिने यो संसारमा कति होलान्, तर किन तिनीहरू सबै राजा भएनन्। सबै ज्योतिषी अलमल्लमा परे, कसैले पनि जवाफ दिन सकेनन्। त्यसमध्येमा एउटा ज्योतिषी जुरुक्क उठ्यो, राजाले सोच्नुभयो उसले पक्कै पनि अब मलाई जवाफ दिन्छ। तब ती ज्योतिषीले भने, महाराज, हजुरको कुनै पनि प्रश्नको जवाफ हामी दिन सक्दैनौँ। हजुर यस्तो साधु हुनुहुन्छ एउटा जङ्गलमा, त्यहाँ पर जङ्गलमा, त्यो साधुले हजुरको प्रश्नको जवाफ दिन सक्नुहुन्छ, जानुहोस् उसलाई भेट्नुहोस्। साधु अत्यन्तै जप ध्यान गरिरहेका थिए, भगवान्को आरती गरिरहेका थिए। त्यति बेला राजा पुग्नु भएछ। राजा पुगिसकेपछि उहाँले राजालाई आएको देखेर बडो सम्मानका साथमा ती सन्तले पनि राजालाई बसाल्नु भएछ। राजाले प्रश्न गर्नुभयो कि महाराज, आज म हजुरलाई यो दुनियाँमा मलाई अत्यन्तै धेरै चिन्ता भएको प्रश्नको जवाफ सोध्नको लागि आएको छु। त्यति बेला ती सन्तले जवाफ दिनुभयो, सोध्नुहोस् के हो।
राजाले भन्नुभयो मेरै तिथिमा मेरै मितिमा मेरै गते मेरै दिन सबै मेरै कुण्डली अनुसारको जन्महरू पनि यो संसारमा धेरैजनाको भएको तर के तिनीहरू सबै किन चाहिँ राजा बन्न सकेनन् र म मात्रै किन राजा भने मलाई यो प्रश्नले अत्यन्तै सताइरहेको छ ती सन्त निर्वाह हुनुभयो एकछिन सोचेर भन्नुभयो तपाईँ यहाँबाट पर जानुहोस् पर गएपछि एउटा झरनाको सामुन्यमा एकजना सन्त बस्नुहुन्छ उहाँलाई गएर भेट्नुहोस् उहाँले तपाईँको जवाफ दिनुहुन्छ तब ती राजा उनलाई त जवाफ चाहिएको थियो उनी खोज्नु थियो उनलाई जवाफ जसरी पनि प्राप्त गर्नु थियो ती राजा त्यहाँबाट जान लाग्यो आफ्नो घोडामा सवार भएर गए ती सन्तलाई पहरबाट देखे ती सन्त त आफ्नै शरीरको मासु लुची लुची खाइरहेका थिए हेर्नुहोस् उनलाई अत्यन्तै उनको छेउमा जान मन लागेन डर पनि लाग्यो घिन पनि लाग्यो तर पनि उनलाई उनको जवाफ चाहिएको थियो त्यही भएर उनी चुपचाप गए छेउमा गए गएर बसे बसेर त्यही प्रश्न तिनै साधुलाई सोधे साधु रिसाएर भन्नुभयो अरे मूर्ख यस्तो प्रश्न लिएर म भएकोमा नआइज जा पर गाउँमा गएपछि एउटा 4 वर्षको बालकको मर्न लागेको छ त्यो मर्न लागेको बालकले तेरो प्रश्नको जवाफ दिन्छ राजालाई जवाफ चाहिएको थियो उनी फेरि घोडा बोके दगुरे गए गाउँमा गएपछि सोधे सोद्धाखेरि त्यो घरमा भन्ने थाहा पाएपछि ती राजा त्यो बालक भएकोमा गए बालक भएकोमा गएर ती राजाले प्रश्न गरे त्यही प्रश्न गरे म जस्तै जन्म मिति भएको समय भएको एउटा अरू व्यक्ति सेकेन्ड पर्सन चाहिँ म जस्तो भाग्यमानी किन बन्न सकेन किन राजा बन्न सकेन त्यसपछि त्यो बालकले एउटा कहानी सुनायो मुसुक्क हाँस्यो अनि उसले भन्यो हेर्नुहोस् म त मर्न लागेको छु मेरो त अब धेरै दिन छैन मलाई थाहा छ र मलाई हजुरको पनि सबै कुरा याद भइसक्यो हजुर यहाँ आएर सोध्नुको कारण पनि थाहा भइसक्यो र त्यसको जवाब पनि थाहा छ सुन्नुहोस् त्यो साधु जसलाई तपाईँले पहिलोचोटि भेट्टाउनु भयो अनि अर्को साधु जो आफ्नै मासु खाँदै थियो अनि तपाईँ अनि म हामी पहिलो जन्मका दाजुभाइ थियौँ चारजना हामी चार दाजुभाइ मध्येमा तपाईँ अलिक अलग हुनुहुन्थ्यो हामी एकै स्वभाव एक दिन हामी रोटी पोल्दै थियौँ रोटी बनाउँदै थियौँ हामीसँग सीमित रोटी मात्र थियो त्यति बेला एकजना साधु त्यहाँ भोकले रणभन्न भएर आइपुग्नु भयो अनि राजाले उसको प्रश्न जवाब सुनिसकेपछि आश्चर्यचकित भएर उसको कुराहरूमा ध्यान दिएर सुन्न लाग्नुभयो तब त्यो बालक भन्दैछ ती साधु आए हामीलाई रोटी मागे तर मेरो जो पहिला दाजु थिए उनले रोटी दिन मानेनन् रोटी दिन नमानेको कारणले गर्दाखेरि उनले यो जन्ममा गरिब बन्नु पर्यो दुखी बन्नु पर्यो अर्को साधु जसलाई उसले रोटी माग्यो अलिकति जित देऊ भन्दा मेरो भागको किन दिन्छु तँलाई भनेर दिन लागेको भागको पनि खोसेर खाए त्यो भएको कारणले गर्दाखेरि उनले आज आफ्नै मासु लुची लुची खाइरहेका छन् अनि मैले पनि उसलाई रोटी दिइनँ मैले उसको अपमान गरेँ जसको फलस्वरूप आज मैले यो दुःख यो बालककालमै भोगिरहेको छु त्यतिमध्येमा हजुरले आफ्नो भागको आधा रोटी त्यो साधुलाई दिनुभएको थियो र त्यो साधुले पनि हजुरलाई भनेको थियो कि तिमी यो जन्ममा तिमीले जुन सत्कर्म गरेको छौ त्यो कर्मको फल तिमीले अर्को जुनीमा अवश्य मेव पाउनेछौ र मिठो पाउनेछौ सो कारणले गर्दाखेरि तपाईँ यो जन्ममा राजा बनिदिनु भयो खाल्डो जतिसुकै गहिरो होस् सज्जन तर समय आइसकेपछि त्यो अवश्य मेव पुर्रिन्छ आफै पुर्रिन्छ खाल्डो तपाईँ दुःखमा हुनुहुन्छ यो समयलाई तपाईँ बित्न दिनुहोस् उद्यम गर्नुहोस् बित्न दिनुहोस् उद्यम गर्नुहोस् बित्न दिनुहोस् जब यो अँध्यारो तपाईँको 12 घन्टा जीवनबाट सकिन्छ तपाईँको जीवनमा उज्यालो आउँछ त्यही भएर म हजुरहरू सबैलाई यही भन्न चाहन्छु जीवनमा यदि हामी खुसी बन्न चाहन्छौँ सुखी बन्न चाहन्छौँ भने आजैबाट हामी अरूको खुसी खोज्न थालौँ अरूको सुख अरूको सुखको कारण बन्न सकौँ म बार बार भन्ने गर्छु तपाईँहरू राम्रो मान्छेको खोजी नगर्नुहोस् तपाईँहरू राम्रो बन्ने कोसिस गर्नुहोस् ताकि राम्रा खोज्नेहरूको तपाईँसम्म आइपुगेपछि खोज्ने समाप्त भएर जाओस् त्यसैले परोपकाराय पुण्याय परोपकार भन्दा ठुलो कुनै पनि पुण्य छैन भनेर
18 पुराणहरूले भनेका छन्, वेदले भनेको छ, अनि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भनेर भनेको छ। हामीले पनि यही मूल मन्त्रको बार बार जाप गऱ्यौँ भने सबै सुखी हुन्, खुसी हुन्, सबै निरोगी हुन् भनेर हामीले यदि मनमा कल्पना गर्न थाल्यौँ भने भगवान्ले तपाईँलाई दिनुहुनेछ। किनभने भगवान्ले भन्नुभएको छ, म भक्तको अधीनमा छु र जसले मेरो भक्तको रक्षा गर्छ अथवा जीव मात्रको रक्षा गर्छ म उसको रक्षा गर्छु भनेर भगवान्ले भन्नुभएको छ। आजैबाट अहिलेबाट यो समयलाई बदल्ने कोसिस गर्नुहोस्, तपाईँको जीवनमा सुख शान्ति समृद्धि फैलाएर आउनेछ। हवस् त, यस्तै यस्तै मिठो अनि सुन्दर मोटिभेसनल स्पिचहरूको साथमा म हजुरहरू समक्ष सकेको प्रत्येक दिन म उपस्थित हुने नै छु। हजुरहरूको पनि यो उपस्थितिको लागि म अत्यन्तै हर्षित छु। हजुरहरूको समय शुभ रहोस्। नमस्कार। राधे राधे।